र अस्ति हामीले सेन्टिमिटर मिलिमिटर डेसिमिटरको गरेको थियौँ र आज हाम्रो च्याप्टर छ फ्र्याक्सन भनेको नेपालीमा भग्नांश भनेको चाहिँ के हो भने फ्र्याक्सन कुनै पनि नम्बरहरू माथि एउटा नम्बर बिचमा धर्का मुनि एउटा नम्बर। अब यो क्लास 4 स्ट्यान्डर्ड अनुसार चाहिँ नानीहरूले बुझ्नु पर्यो। माथि एउटा नम्बर बिचमा धर्का त्यहाँबाट तल एउटा नम्बर, त्यसलाई फ्र्याक्सन भन्छ, नेपालीमा भग्नांश। फ्र्याक्सन यो माथिल्लोपट्टि एउटा नम्बर हुन्छ जस्तै 2/3, यो फ्र्याक्सन भयो। 5/4, 4/5, यस्तो नम्बरहरू जुन चाहिँ छ यसलाई चाहिँ फ्र्याक्सन अथवा भग्नांश भन्छ। अन्त यो माथिको नम्बरको एउटा नाम छ, मुनिको नम्बरको एउटा नाम, आफ्नो आफ्नो नाम छ। र माथिकोलाई के भन्छ र मुनिकोलाई के भन्छ? माथिकोलाई भन्छ अङ्ग्रेजीमा न्युमरेटर र मुनिकोलाई भन्छ डिनोमिनेटर। अङ्ग्रेजीमा माथिकोलाई न्युमरेटर, मुनिकोलाई डिनोमिनेटर। नेपालीमा चाहिँ माथिकोलाई भन्छ अंश, मुनिकोलाई भन्छ हर। अंश हर यो दुईटा मिलाएर जे बन्छ त्यसलाई भग्नांश भनिन्छ। अब भग्नांश हिसाब कसरी गरिन्छ? सपोज एउटा ठुलो चिजलाई त्यसलाई टुक्रा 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 पार्दाखेरि त्यो बिचको एउटा टुक्रा चाहिँ त्यो पुरा त्यो वस्तुको चाहिँ कति भाग हो अब त्यो निकाल्नुपर्छ, त्यसलाई चाहिँ भग्नांश भन्छ। अब हेरौँ है, सपोज एउटा बक्सालाई हामीले 1 2 3 4 1 2 3 4 4 भाग गर्यौँ। यसको जम्मा कति छ भाग? मुनि 4 भाग छ। 4 भागमा एक भाग हामीले रङ गऱ्यौँ अरे एक भाग रङ गऱ्यौँ। त्यसमा रङ गरेको कतिवटा रङ गरेको छु? एक भाग। 4 भागमा एक भाग रङ गऱ्यौँ। रङ गरेको यो टोटल 4 भागमा एक भाग रङ गरेको र रङ नगरेको कतिवटा छ? रङ नगरेको एउटा, दुईटा, तीनटा। कतिवटामा रङ गरेको छैन? तीनटामा रङ गरेको छ। जम्मा कतिवटा थियो? चारटा। यो चाहिँ रङ नगरेको। जम्मा चारवटामा तीनटा रङ नगरेको र एउटा चाहिँ रङ गरेको। यो भयो भग्नांश। कति भाग गर्यो, कति भाग गरेन। अब यो डल्लै जुन चाहिँ छ यो डल्लैलाई एक मानिन्छ। एक मानिन्छ, हिसाब गर्दा पनि एक आउँछ। कसरी आउँछ? रङ गरेको र नगरेको जोड्दाखेरि। अब यति भयो। अब यो दुईटा जोड्दा एक कसरी हुन्छ? यसलाई हामी किन एक भन्छौँ? यो टोटल हो एक। कसरी एक हुन्छ? 1/4 प्लस 3/4। यो यसको एलसिएम लिँदा 4 आउँछ। 4 ले 4 लाई डिभाइड गर्दा 1, 1 × 1, 1 प्लस 4 ले 4 लाई डिभाइड गर्दा 1, 1 × 3, 1 × 3, 3, 1 प्लस 3, 4, 4/4 इक्वल्स टु 4 ले 4 लाई काटिँदा 1। र यो कुनै फ्र्याक्सनको कुनै सम्पूर्ण चिजलाई चाहिँ हामी एक मान्छौँ र त्यो लास्टमा हिसाब गर्दा पनि यसरी एक आउँछ। यो तर तिमीहरूलाई अहिले जरुरत छैन। अलिक ठुलो क्लासमा पुगेर चाहिँ तिमीहरू यो हिसाब गर्दाखेरि यो चाहिन्छ। टोटल चिज चाहिँ 1 भनेर। अब फ्र्याक्सन 3 किसिमको छ। अब फ्र्याक्सन कति किसिमको हुन्छ? फ्र्याक्सनलाई स्प्लिट गरिदिनु। प्रोपर
फ्र्याक्सन इम्प्रोपर फ्र्याक्सन त्यहाँबाट मिक्स फ्र्याक्सन तिमीहरूको सिलेबस अनुसार चाहिँ यो 3 किसिमको भयो त्यहाँबाट लाइक फ्र्याक्सन छ अनलाइक फ्र्याक्सन छ धेरै किसिमको फ्र्याक्सनहरू छ तर अब अहिले तिमीहरूले चाहिँ पढ्नुपर्ने क्लास 4 स्पेसल्ली पढ्नुपर्ने चाहिँ प्रोपर फ्र्याक्सन के हो इम्प्रोपर फ्र्याक्सन के हो मिक्स फ्र्याक्सन के हो त्यो छ अब जुन फ्र्याक्सनको अब यहाँ प्रोपर फ्र्याक्सनमा के छ भने मुनिपट्टि जुन चाहिँ न्युमेरेटर र डिनोमिनेटर जसको चाहिँ डिनोमिनेटर ठुलो हुन्छ न्युमेरेटर भन्दा त्यसलाई चाहिँ प्रोपर फ्र्याक्सन भन्छ यहाँ हामी सबैमा प्रोपर फ्र्याक्सनको मुनि इक्जाम्पलमा 1/2 यो 1 न्युमेरेटर 2 डिनोमिनेटर यो माथिको भन्दा मुनिको ठुलो छ त्यसले गर्दा यसलाई प्रोपर फ्र्याक्सन भन्छ अब जुन फ्र्याक्सनमा चाहिँ माथिको ठुलो हुन्छ र मुनिको सानो हुन्छ त्यसलाई चाहिँ इम्प्रोपर फ्र्याक्सन भनिन्छ अब जसमा चाहिँ फेरि मिक्स फ्र्याक्सनमा चाहिँ अगाडि एउटा होल नम्बर हुन्छ त्यहाँबाट फेरि बिचमा बादमा फ्र्याक्सन हुन्छ त्यसलाई चाहिँ मिक्स फ्र्याक्सन भन्छ अब होल नम्बर भनेको 2 होल नम्बर हो अब यो पनि याद मात्रै गर्नुपर्छ क्लास 4 स्ट्यान्डर्डमा अब होल नम्बर के हो नेचुरल नम्बर के हो त्यो जरुरत छैन र यस्तो नम्बर जुन चाहिँ हुन्छ यसरी अगाडि भएको र माथि बिचमा फ्र्याक्सन भएको नम्बरहरूलाई चाहिँ मिक्स फ्र्याक्सन भन्छ र यो 3 किसिमको फ्र्याक्सन भयो अब एउटा फ्र्याक्सनबाट अर्को फ्र्याक्सन कसरी कन्भर्ट गर्नु अब यसमा योहरू छ एक्सर्साइजहरू छ म स्क्यान गरेर हालिदिन्छु अब कन्भर्सन अफ इम्प्रोपर फ्र्याक्सन इन्टु मिक्स फ्र्याक्सन कसरी गर्ने अब सपोज इम्प्रोपर फ्र्याक्सन हामीले इम्प्रोपर फ्र्याक्सन अहिले गऱ्यौँ र त्यसलाई कन्भर्सन कसरी गर्छ अब हेर्नु सपोज 9/4 अब इम्प्रोपर फ्र्याक्सन भनेको के हो त्यो माथि ठुलो मुनि सानो यसलाई चाहिँ के गर्नुपर्छ इम्प्रोपर फ्र्याक्सनलाई कन्भर्ट गर्नु पर्यो मिक्स फ्र्याक्सन कसरी गर्ने यो इम्प्रोपर फ्र्याक्सन मुनि सानो माथि ठुलो इम्प्रोपर फ्र्याक्सन यसलाई चाहिँ मिक्स फ्र्याक्सनमा कन्भर्ट गर्नुको लागि चाहिँ के गर्नु पर्यो यहाँ मुनि कति छ 4 माथि 9 यो 9 लाई चाहिँ 4 ले डिभाइड गर्यो अब 4 को टेबलमा 4 1 जा 4 अझै बेसी जान्छ यहाँ सबट्र्याक्सन गर्दा 5 आउँछ द्याट मिन्स अझै गरि जान्छ 4 2 जा 8 9 बाट 8 घटाउँदाखेरि कति हुन्छ 1 रहन्छ अब मिक्स फ्र्याक्सन लेख्नु पर्दा यसको मिक्स फ्र्याक्सन यो 4 मुनि यो 2 यहाँ क्वेसन 2 यहाँ यो रिमाइन्डर यहाँ यो भयो यसको मिक्स फ्र्याक्सन यो 4 2 जा 8 प्लस 1 9 9/4 अब यसको पनि एक्सर्साइजहरू स्क्यान गरेर पठाइदिन्छु तिमीहरू घरमा बसी गर्दा हुन्छ अब फ्र्याक्सन इक्विभ्यालेन्ट फ्र्याक्सन
Equivalent fraction are fraction having the same value. It's the 1 by 2, 2 by 4, 4 by 8. यो हो जस्तै यसलाई डिभाइड गर्यो भने यो आउँछ, यसलाई डिभाइड गर्यो भने यो आउँछ. यो फ्र्याक्सनहरूलाई चाहिँ इक्विभ्यालेन्ट फ्र्याक्सन भन्छ. अब हामीले सपोज निकाल्नु पर्यो अरे 2/7 को इक्विभ्यालेन्ट फ्र्याक्सन. फाइन्ड द इक्विभ्यालेन्ट फ्र्याक्सन अफ 2/7. अब 2/7 को इक्विभ्यालेन्ट फ्र्याक्सन निकाल्दा के गर्नुपर्छ भने जस्तै यो 2 छ, 2/7. अब यहाँ जतिले मल्टिप्लाई गर्यो माथि त्यतिले मल्टिप्लाई गर्नुपर्छ. अब 1 ले गर्यो भने यही आउँछ, 2 ले गर्दै जाउँ. माथि 2 ले मुनि 2 ले, 2 2 जा 4, 7 2 जा 14. अब अर्को फेरि 2/7 इन्टु 3 इन्टु 3 गरौँ. 2 3 जा 6, 7 3 जा 21. यो भयो. अब यस्तै पाराले फेरि 2/7 इन्टु 4, 4, 2 4 जा 8, 7 4 जा 28. अब यसको सबै इक्विभ्यालेन्ट फ्र्याक्सनहरु यो. यसलाई काट्यो भने 2 4 जा 8, 2 14 जा 28, 2 2 जा 4, 2 7 जा 14, 2/7 2/7 आयो. यो पनि काट्यो भने त्यस्तै आउँछ, यो पनि काट्यो भने त्यस्तै आउँछ. र लास्टमा सबभन्दा सानो स्मलेस्ट जबसम्म यो काटिँदैन, सब लास्टसम्म काटिँदैन र काटेपछि यही भ्यालु आयो भने चाहिँ यिनीहरू सब लाइक फ्र्याक्सन, इक्विभ्यालेन्ट फ्र्याक्सनहरु. अब इक्विभ्यालेन्ट फ्र्याक्सन हो कि होइन त्यो कसरी चेक गर्ने? अब दुईटा फ्र्याक्सन इक्विभ्यालेन्ट हो कि होइन कसरी चेक गर्ने? अब यो दुईटा नम्बर इक्विभ्यालेन्ट फ्र्याक्सनमा आउँछ कि आउँदैन? यो अब चेक गर्ने पनि के हो? यो न्युमरेटर यो डिनोमिनेटर, यो न्युमरेटर यो डिनोमिनेटर. अब यो र यो मल्टिप्लाई गर्दा र यो मल्टिप्लाई गर्दाखेरि इक्वल आयो भने चाहिँ यिनीहरू इक्विभ्यालेन्ट फ्र्याक्सन हो, आएन भने चाहिँ इक्विभ्यालेन्ट फ्र्याक्सन हुँदैन. अब हेऱ्यो 2 इन्टु 21, 7 इन्टु 6, 2 इन्टु 21, 2 1 जा 2, 2 2 जा 4, 7 6 जा 42. अब यहाँ 42, यहाँ 42 आयो. द्याट मिन्स यो र यो के हो? इक्विभ्यालेन्ट फ्र्याक्सन हो. यदि आएन भने यो, यदि इक्वल आएन भने चाहिँ यो इक्विभ्यालेन्ट फ्र्याक्सन हुँदैन. र यो पनि कम्प्लिट भयो. अब लाइक फ्र्याक्सन र अनलाइक फ्र्याक्सन. लेख्नै छोड्यो त. अब यहाँ यसको न्युमरेटर यो, डिनोमिनेटर यो, न्युमरेटर यो, डिनोमिनेटर यो. यसको डिनोमिनेटरमा हेर्नु सबैको एउटै भ्यालु छ. यस्तो नम्बरहरू जसको चाहिँ डिनोमिनेटरमा एउटै
भ्यालु छ भने त्यसलाई भन्छ लाइक फ्र्याक्सन। लाइक फ्र्याक्सन। अब यहाँ अलग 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 छ, यहाँ 7 छ, यहाँ 9 छ, 14 डिनोमिनेटरमा। र यस्तो भएको नम्बरलाई चाहिँ के भन्छ? अनलाइक फ्र्याक्सन। यो पनि याद गर्नुपर्ने कुरा हो। अब हामीले लाइक फ्र्याक्सन के हो र अनलाइक फ्र्याक्सन के हो त्यो थाहा पायौँ। अब त्यो रिलेटेड जुन चाहिँ छ एक्सर्साइजहरू त्यो सबै स्क्यान गरेर आउँछ तिमीहरूको उयसमा, त्यो हेर्नु पछाडि। अब compare 7/14 and 14/21। अब यो कुन चाहिँ ठुलो र कुन चाहिँ सानो, अब हामी त यसरी हेरेर बुझ्दिनौँ, थाहा हुँदैन। र यो थाहा पाउनुको लागि चाहिँ के गर्नुपर्छ भने यो मुनि मुनिको एलसिएम लिनुपर्छ। 14 र 21 को एलसिएम लिँदा अब 2 7 जा 14, 21 को 21। अब 7 ले मात्रै जान्छ, 7 1 जा 7, 7 3 जा 21, 7 3 जा 21, 21 into 2 जा 42। That means LCM is equals to 42। अब एलसिएम आयो। अब यसलाई यहाँ 7/14। अब दुईटालाई इक्विभ्यालेन्ट बनाएर लाइक फ्र्याक्सन बनाउनुपर्छ। लाइक फ्र्याक्सन, त्यसले गर्दा मैले अहिले लाइक फ्र्याक्सन बुझाएको कारण चाहिँ के हो त्यो। अब यहाँ 7/14, यो 14 लाई यो 42 बनाउनुको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ? 7 2 जा 14, 14 छ है। त्यसो 14 लाई 3 ले मल्टिप्लाई गर्दाखेरि 42 हुन्छ। यो भयो 3 यहाँ गरेँ मैले, माथि 3 ले मल्टिप्लाई गर्छु। अब कति हो? 7 3 जा 21 र 14 3 जा 42। अब त्यस्तै पाराले यो 40/21। अब यहाँ पनि 42 बनाउनु पर्यो। यसलाई पनि लाइक फ्र्याक्सन बनाउनुको लागि 42। 7 3 जा 21, 7 3 21, 21 छ। 21 लाई 42 बनाउँदा 2 ले मल्टिप्लाई गर्नु पर्यो। यहाँ 2 ले गर्यो भने यहाँ पनि 2 ले गर्नु पर्यो। 14 2 जा 28। अब 21 2 जा 42। अब दुईटै 42 42 भयो। अब हेर्नु है 21/42, 28/42। अब हेर्नु त यो ठुलो कि यो ठुलो? मुनि बराबर छ, यसमा 42 यसमा 42, यहाँ 21 यहाँ 28। कुन चाहिँ ठुलो? यो 28 ठुलो कि 21 ठुलो? ठुलो यो हो। यसमा यतापट्टि यो फ्र्याक्सन यो ठुलो, यो ठुलो। अब यो भनेको कति हो? 21/42 भनेको हाम्रो 7/14 हो। 7/14। यो भनेको 28/14 भनेको 14/21। 14/21 र यसरी हामी फ्र्याक्सन कन्भर्ट गर्नुपर्छ। यो रिलेटेड पनि एक्सर्साइज जुन चाहिँ छ तिमीहरूको त्यो स्क्यान गरेर म पठाइदिन्छु, त्यो कम्प्लिट गर्नु। र योबाट हामी डिसेन्डिङ अर्डर एसेन्डिङ अर्डर त्यो पनि गर्न सक्छौँ। त्यसरी एलसिएम लिनुपर्छ मुनिको जतिवटै सुकै होस्, एलसिएम लियो, अन्त लाइक फ्र्याक्सन बनायो। लाइक फ्र्याक्सन बनाएर चाहिँ डिसेन्डिङ एसेन्डिङ सबै गर्न सक्छ। अब आउँछ एडिसन अफ फ्र्याक्सन, मल्टिप्लिकेसन अफ फ्र्याक्सन। त्यो एडिसन अफ फ्र्याक्सन भनेको भग्नांशको योगफल। भग्नांशको योगफल पनि हुन्छ, वियोगफल पनि हुन्छ। पहिला योगफल सिक्नु। जस्तै 2/3 + 4/5। अब यो दुईटा कसरी जोड्ने? अघि जुन चाहिँ त्यो लाइक फ्र्याक्सन अनलाइक फ्र्याक्सन त्यहाँबाट त्यो कम्पेरिजन गर्दाखेरि ग्रेटर देन लेस देन जुन चाहिँ सिकाएँ त्यस्तै पाराले यहाँ मुनि मुनि एलसिएम लिनुपर्छ। यहाँ 3 छ, यहाँ 5 छ। 3 र 5 को एलसिएम लसागु। अब यहाँ सबभन्दा सानो नम्बर यसलाई डिभाइड जाने भाग जाने 3 छ, 3 ले गर्यो, 3 1 जा 3, 5 को 5। अब अर्को छैन, 5 छ,
3 5 जा 15 LCM 3 into 5 into 1 into 1 so 15 एलसीएम कति आयो 15 आयो अब यसरी लामो धर्का तान्ने हो यो 15 यहाँ 15 आउँदाखेरि चाहिँ के हुन्छ अब यो 15 लाई फर्स्टमा यो जुन चाहिँ हाम्रो फ्र्याक्सन फर्स्टको फ्र्याक्सन त्यसको डिनोमिनेटर जुन चाहिँ छ 3 ले 15 लाई डिभाइड गर्नुपर्छ 3 ले 15 लाई डिभाइड गर्दा 3 5 जा 15 अब यो 5 जुन चाहिँ छ यहाँ लेख्नु पर्यो 5 त्यहाँबाट इन्टु यो न्युमिनेटर यसको न्युमिनेटर 2 त्यसको एडिसनको साइन प्लसको साइन अब यो 5 ले फेरि यसलाई डिभाइड गर्नुपर्छ अघि यसले गर्यौँ यसलाई नै फेरि यसले यसलाई नै गर्नुपर्छ अब 5 ले 15 लाई डिभाइड गर्दाखेरि 5 3 जा 15 अब यो 3 यहाँ आयो इन्टु यो 4 अब 5 2 जा 10 यो प्लस 3 4 जा 12 15 यो गर्दाखेरि 10 प्लस 12 22 बाई 15 अब प्रायः जस्तो मेरो स्कुलको नानीहरू अनुभव गरेको यसमा कन्फ्युजन हुन्छ यो कसरी कहाँबाट आउँछ फेरि म एक्सप्लेन गर्दैछु यसको र यसको एलसीएम लिने यहाँले एलसीएम लियो कति आयो एलसीएम 15 आयो यो 15 लाई फर्स्टमा यसको यो मुनि फर्स्ट फ्र्याक्सनको भग्नांशको डिनोमिनेटरले एलसीएम लाई भाग गर्यो 5 आयो यो 5 यहाँ लेख्यो यसको माथि जसले भाग गर्यो त्यसको माथिको नम्बरले मल्टिप्लाई गर्यो त्यहाँबाट के को साइन छ प्लसको साइन छ प्लस त्यहाँबाट फेरि त्यो एलसीएम लाई सेकेन्डको जुन चाहिँ फ्र्याक्सन छ त्यसको डिनोमिनेटर 5 ले डिभाइड गर्यो 3 आयो त्यो 3 यहाँ लेख्यो त्यहाँबाट यसले मल्टिप्लाई गर्यो गुणा गर्यो यो अब 5 2 10 3 4 12 मुनिपट्टि यो जस्तोको त्यस्तै 15 र यो जोड्दाखेरि 22 22 बाट 15 यति चिज चाहिँ नानीहरूले प्राय भुल गर्छ यो चिज चाहिँ राम्ररीसँग याद गर्नु अब यो भयो फ्र्याक्सनको जोड अब यसमा जतिवटा नम्बर लेख्दा नि नियम त्यही हो अब घटाउ यो लिस्ट घटाउ भएपछि सक्यो अब एडिसन सबट्र्याक्सन subtraction Six by 8 minus 1 by 4 अघि जसरी गरेको थिएँ एडिसन जसरी गरेको थियौँ एडिसनमा गर्दा यो मुनि र मुनिको एलसीएम लेख्थ्यौँ अब यहाँ मुनि कति छ 8 यहाँ 4 8 र 4 को एलसीएम अब सबभन्दा सानो नम्बरले गर्दै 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 जाउँ अब तिमीहरू जुन क्लासको त्यो अनुसारले 2 4 जा 8 2 2 जा 4 फेरि 2 ले गरौँ 2 2 जा 4 2 1 जा 2 अब 2 1 जा 2 1 को 1 2 2 जा 4 4 2 जा 8 8 1 जा 8 8 1 जा 8 दैट मीन्स एलसीएम कति आयो 2 into 2 into 2 is equals to 8 एलसीएम 8 आयो अघि जस्तो एडिसनमा गरेको अब लामो धर्का तान्ने हो एलसीएम जति आयो 8 आयो अब यहाँ पनि 8 छ यहाँ पनि 8 छ यो 8 ले त्यो एलसीएम आएको 8 जुन चाहिँ यो छ त्यसलाई डिभाइड गर्दा कति हुन्छ 8 ले 8 लाई डिभाइड गर्दा 8 1 जा 8 यो 1 यहाँ लेख्छु इन्टु यसको माथि कति छ 6 अब यहाँ के छ सबट्र्याक्सनको साइन छ अघि एडिसन थियो एड जोडको चिन्ह लेख्यो अहिले सबट्र्याक्सन छ घटाउको चिन्ह 4 अब यसलाई डिभाइड गर्नुपर्छ 4 ले 8 लाई 4 2 जा 8 यो 2 यहाँनिर लेख्नु इन्टु यो 1 यहाँ अब 1 6 जा 6 माइनसको माइनस 2 1 जा 2 यो बाई 8 6 बाट 2 घटाउँदाखेरि 4 बाई 8 अब यसलाई काटाकुटी जान्छ कि जाँदैन हेर्नु पर्यो 2 को टेबलमा 4 पनि आउँछ 8 पनि आउँछ त्यसमा 2 2 जा 4
2 4 जा 8 आयो कति 2/4 फेरि अझै जान्छ कि जाँदैन एउटै टेबलमा दुईटालाई जान्छ 2 1 जा 2 2 2 जा 4 2 1 जा 2 2 2 जा 4 अब एन्सर कति आयो 1/2 यो हो एन्सर र हामीले आज फ्र्याक्सनको फर्स्ट टु लास्ट कम्प्लिट गऱ्यौँ सबट्र्याक्सन अब यसमा अझै लामो लामो नम्बर जोड्दा पनि हुन्छ मिक्स फ्र्याक्सनलाई यो फ्र्याक्सन बनाएर यसरी जोड्दा पनि हुन्छ घटाउँदा पनि हुन्छ र जुन जुन एक्सर्साइजहरू आउँछ त्यो सबै तिमीहरूको स्क्यान गरेर दिनेछु धन्यवाद